केबुल कार सरर चलिरहेको छ र दशमान भाव केबुल कारको मनोरम दृश्य त्यसै गरी प्रकृतिसँग रमाउँदै हामी अब बिस्तारै माथिपट्टि सराङकोटतर्फ लाग्दैछौँ। दशमान भाव देख्न सक्नुहुन्छ, केही बेरको यात्रापछि हामी पुरानो नेपाली गाउँले टाइपको घरहरू हामी देख्न सक्छौँ, पुरानो स्टाइलका घरहरू जुन देख्दा निकै मनमोहक दृश्य रहेको छ र दशमान भाव गुन्डालाहरू गुडिरहेका छन् भने हामी तपाईँलाई केबुल कारको यो गुन्डालाभित्रबाट दृश्य देखाइरहेका छौँ। सुमन बाब, हामी यति बेला तपाईँहरूलाई पोखराको सेडीमा रहेको यो पोखराकै पहिलो केबुल कार अन्नपूर्ण केबुल कारबाट तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ भने तपाईँहरू यति बेला देख्न सक्नुहुन्छ। आज शनिबारको दिन पनि रहेको छ र यसभन्दा अगाडि हामीले पोखराको पहिलो केबुल कारको भिडियो तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ र धेरैजनाले धेरै थरी जिज्ञासाहरू राखिरहनु भएको थियो भने धेरैजनाले केबुल कारको भिडियो पनि मन पराइरहनु भएको थियो। दशमान बाब, अब आउनुहोस् अब कार्यक्रमको सुरु गरौँ। यो पार्किङ एरिया रहेको छ, हामी देख्न सक्छौँ आज गाडी पुरै फुल रहेको छ भने योभन्दा तलपट्टिको स्टेपमा बाइक पार्किङ र रहेको ठाउँमा गाडी पार्किङ गरेको छ। त्यसै गरी तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ यो अन्नपूर्ण क्याफे एन्ड रेस्टुरेन्ट रहेको छ, यतापट्टि तपाईँहरूको लागि खाजा खानको लागि व्यवस्था रहेको छ भने तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ दशमान भाव। त्यसपछि यतापट्टि तपाईँहरू केही सिटी चढेर आइसकेपछि शौचालय रहेको छ भने दशमान, तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने यो टिकट काट्ने स्थल रहेको छ, तपाईँहरूले यहाँ टिकट काट्नुपर्ने हुन्छ र टिकट काटिसकेपछि अब हामी माथिपट्टि केबुल कार चढ्नेतर्फ तपाईँहरूलाई। दर्शकमान भाव, यति बेला हामी टिकट काटेर माथिपट्टि केबुल कार चढ्नको लागि केबुल कार चढ्ने मेन स्टेसनमा आइपुगेका छौँ। यात्रा पोखराको सेदीबाट सुरु हुनेछ भने हामी सराङकोटसम्म तपाईँहरूलाई आज केबुल कारको अनुभव देखाउनेछौँ। दर्शकमान भाव, तपाईँहरू देख्न सक्नुहुन्छ यो केबुल कारको स्टेसन रहेको छ भने यति बेला गुन्डालाहरू गुडिरहेका छन्। त्यसै गरी गुन्डालाहरू यात्रु बोकेर तलमाथि गइरहेका छन्। दशमान बाब, तपाईँहरूले देखिरहनु भएको छ तलपट्टि सेदीको बजार देखिएको छ भने थोरै माथिपट्टि जङ्गल जस्तो देखिएको छ, हरियो प्रकृति हामी देख्न सक्छौँ र त्यसै गरी केही माथिपट्टि केबुल कार सरर चलिरहेको छ र दशमान बाब केबुल कारको मनोरम दृश्य त्यसै गरी प्रकृतिसँग रमाउँदै हामी अब बिस्तारै माथिपट्टि सराङकोटतर्फ लाग्दैछौँ। दशमान बाब देख्न सक्नुहुन्छ, केही बेरको यात्रापछि हामी पुरानो नेपाली गाउँले टाइपको घरहरू हामी देख्न सक्छौँ, पुरानो स्टाइलका घरहरू जुन देख्दा निकै मनमोहक दृश्य रहेको छ र दशमान बाब गुन्डालाहरू गुडिरहेका छन् भने हामी तपाईँहरूलाई केबुल कारको यो गुन्डालाभित्रबाट दृश्य देखाइरहेका छौँ। देख्न सकिन्छ यति बेला तलपट्टि सडक रहेको छ भने हामी सडकभन्दा माथिपट्टि केबुल कारमा यात्रा गइरहेका छौँ र दशमानमा बिस्तारै हामी माथि जाने प्रयासमा छौँ र हामी यति बेला गुन्डालाभित्रबाट तपाईँलाई यो मनोरम केबुल कारको दृश्य देखाउने प्रयासमा छौँ। आज हामी तपाईँहरूलाई पोखराको सेती हुँदै सराङकोटसम्म लैजानेछौँ र यो केबुल कारको मनोरम दृश्य देखाउनेछौँ। दशमान बाब, पोखरामा 2 अर्बको लागतमा बनेको यो अन्नपूर्ण केबुल कार सञ्चालनमा आएपछि तपाईँहरूलाई हामीले योभन्दा अगाडि पनि भिडियोहरू प्रस्तुत गरिरहेका थियौँ। दशमिङ पोखराको सेदीबाट 9 मिनटमा सराङकोटसम्म पुग्न सकिने यो केबुल कारमा चढ्नको लागि भाडा रहेको छ रु 700। त्यसै गरी वृद्ध अपाङ्ग र विद्यार्थीलाई क्रमशः 50% र 25% छुट दिने बताइएको छ। त्यसै गरी दशमान बाब, साग राष्ट्रका लागि 800 रुपियाँ टिकट राखिएको छ अनि विदेशीहरूलाई $9 भाडा तोकिएको छ। दशमान बाब, तपाईँहरू दृश्यमा देखिरहनु भएको छ हामी मनोरम दृश्य देखाउँदै हामी सराङकोटसम्म लैजाने प्रयासमा छौँ र अब हामी बिस्तारै अगाडि बढिरहेका छौँ।
धेरैजनाले सोध्ने गर्नुहुन्थ्यो भाडा कति हो भन्नुभएको थियो। भाडा 700 रुपियाँ रहेको छ। र दशमन बाब, यदि तपाईँहरू सेतीबाट सराङकोट पुगेर पुनः केबुल कारमा नै सेती फर्किनुहुन्छ भने तपाईँहरूको लागि नेपाली भाडा दर रु 700 रहेको छ भने स्पष्ट बुझ्ने तरिकाले तपाईँहरूलाई भन्नुपर्दा, यदि तपाईँहरू सेतीबाट सराङकोट जान्छु र त्यहाँबाट म वरिपरि घुमेर बसमा झर्छु अथवा ट्याक्सीमा झर्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि सेतीबाट सराङकोट गएको भाडा 1 वे 400 रुपियाँ पर्नेछ। त्यसै गरी यदि तपाईँहरू सिधै सराङकोट पुगेर अनि सराङकोटबाट केबुल कार चढेर सेती झर्ने 1 वे योजनामा हुनुहुन्छ भने पनि तपाईँहरूको लागि भाडा 400 रुपियाँ पर्नेछ। तर होइन, म एकैछिन केबुल कार सेतीबाट चढ्नेछु, त्यसै गरी सराङकोट पुग्छु र आधी घन्टा 15-20 मिनट माथि भुल्छु, खाजा नास्ता खान्छु र बिस्तारै घुमेर म केबुल कारमा नै फर्केर पुनः सराङकोटबाट सेतीमा केबुल कार चढेर आउँछु भन्नुहुन्छ भने तपाईँहरूको लागि 700 रुपियाँ कायम गरिएको छ। नमस्ते। तपाईँको नाम भनिदिनु न। कहाँ नि हजुर बस्नु? बिरौटा। पहिलोचोटि आउनु भएको यहाँ? पहिलोचोटि। कस्तो लाग्यो केबुल कार? मलाई राम्रो लाग्यो बाबु, यस्तो गाउँठाउँमा यति राम्रो बिजनेस बनाउँदा राम्रो लाग्यो बाबु, खुसी छु, खुसी भएँ। सुन्नुभएको थियो पहिला नि केबुल कार बन्दैछ अरे? बन्दैछ अरे भन्ने सुके सुनेको थिएँ। हेर्नुभयो केबुल कार? हेर्दैछ। कस्तो लागिरहेछ? राम्रै लाग्छ। के भन्नुहुन्छ अरू यो हेरेर बस्नुलाई चाहिँ? हेरेपछि म यसो ठुलो मलाई हेरेर राम्रो गरे राम्रो गरेर भनेर खुसी दिन चाहन्छु, बधाई दिन चाहन्छु। हुन्छ ल। गर्न आउनुभएका महानुभावहरू यति बेला रमाइरहनु भएको छ र हामी उहाँहरूको क्रियाकलापहरू पनि तपाईँहरूलाई देखाइरहेको छौँ। सराङकोट आइसकेपछि के गर्न सकिन्छ, घुम्ने ठाउँ के छन् भन्ने बारेमा पनि तपाईँहरूले दृश्यमा देखेर पनि अनुभव गर्न सक्नुहुन्छ। सराङकोट आइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ केही बेर मानिसहरू बस्ने गर्नुहुन्छ, चिया खाजा नास्ता गरिसकेपछि यहाँबाट फर्किने गर्नुभएको छ धेरैजना, भने कोही माथिपट्टि प्याराग्लाइडिङको दृश्य हेर्नको लागि पनि सराङकोटको भ्यू टावरसम्म जाने गर्नुभएको छ। र हामी तपाईँहरूलाई यति बेला सराङकोटको भ्यू टावर देखाइरहेका छौँ। दशमन बाब, यदि केबुल कार चढ्न आउँदै हुनुहुन्छ भने घुम्न पर्ने महत्त्वपूर्ण ठाउँ यहाँ मन्दिर रहेको छ र मन्दिरभन्दा माथिपट्टि भ्यू टावर रहेको छ र त्यहाँबाट प्याराग्लाइडिङ पनि अवलोकन गर्न सकिनेछ। देख्न सक्नुहुन्छ यस ठाउँमा घुम्न आउने पर्यटकहरू माथिपट्टि टिकटकमा रमाइरहनु भएको छ, त्यसै गरी तलपट्टि गुन्डालाहरू क्रमशः चलिरहेका छन्। गुन्डालाको मुनिपट्टि तोरी बाहिरहेको छ र दशमान बा बिस्तारै हामी तपाईँहरूलाई यो दृश्य यो स्टेसनभन्दा थोरै बाहिरबाट देखाइरहेका छौँ। तपाईँहरूलाई स्टेसनभन्दा माथिबाट दृश्य देखाइरहेका छौँ। यो ह्याम्जाको फाँट रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टि पोखरा बागलुङ राजमार्ग रहेको छ, त्यसै गरी सेती नदीको दृश्य अवलोकन गर्न सकिनेछ। र अब हामी बिस्तारै तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गरिसकेपछि अब हामी फेरि पुनः सराङकोटबाट सेतीतर्फ फर्कनेछौँ। हामी तपाईँहरूलाई यो रमाइलो पलको दृश्य अनुभवहरू सेयर गर्ने क्रममा नै छौँ। अवलोकन गर्दै गर्दै फर्कनेछौँ। तपाईँहरू देख्न सक्छु यो माथिल्लो स्टेसन रहेको छ, केबुल कारको सबैभन्दा माथिको स्टेसन रहेको छ। तलपट्टि कुण्डलाहरू चलिरहेका छन् भने पामेको फाँट तपाईँहरू देख्न सक्नुहुन्छ, त्यसै गरी माथिपट्टि शान्ति स्तूपा, त्यसै गरी शिवको विशाल मूर्ति पनि हामी देख्न सक्छौँ। र दशमन बाब, अब बिस्तारै हामी सेतीतर्फ तपाईँहरूलाई लैजानेछौँ र हामी देख्न सक्छौँ यसरी तोरीबारीको माथिपट्टि कुण्डलाहरू चलिरहेका छन्। तपाईँहरू फर्कनको लागि ढोकामा टिकट देखाउनु पर्ने हुन्छ र बिस्तारै लाइनमा बसिसकेपछि तपाईँको पालो आएपछि तपाईँ चढ्न सक्नुहुनेछ र
यसै गरी फर्कने तरिका पनि हामी तपाईँलाई सिकाइरहेका छौँ र हामी अब बिस्तारै सिएदीतर्फ जानेछौँ। दशकमान बाब, यो केबुल कारको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईँहरूलाई केबुल कारको दृश्य देखाइरहेका छौँ र यो मनोरम दृश्यका साथ तोरीबारी हुँदै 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 अब हामी बिस्तारै तल जाने प्रयासमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ वृद्ध बुवा आमादेखि युवाहरू पनि केबुल कारको अनुभव गरौँ, पोखराको पहिलो केबुल कार चढौँ भनेर उहाँहरू आउनुभएको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ हामी फर्किने क्रममा छौँ, गुन्डालाहरू चलिरहेका छन्। तलपट्टि फतालको किनार देखिएको छ भने डरलाग्दो भिड पनि यहाँ अलिकति देखिनेछ र पछाडिपट्टि ब्याकग्राउन्डमा गुन्डाला देखिरहनु भएको छ। यसरी निकै नै रमाइलो पोखराको केबुल कार तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। पुराना घरहरू तलपट्टि किसानहरूले खेती गरिरहनु भएको छ, हरियो फाँट रहेको छ र एकदमै राम्रो टिपिकल गाउँमा देखिने घरहरू छन्, गाउँले स्टाइलका घरहरू जुन नेपाली पहिचान झल्काउने घरहरू पनि भन्ने गर्छौँ हामी। र तलपट्टि पोखराको पर्यटकीय स्थल फेवाताल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर आइसकेपछि दशमन भाग थोरै जङ्गल जस्तो देखिन्छ र हामी बिस्तारै तलपट्टि जानेछौँ र प्रकृतिले पनि साथ दिएको पोखराको पहिलो केबुल कार रहेको थियो। मनोरम दृश्य हेर्दै हेर्दै अब हामी तल झर्नेछौँ। एकातिर पोखरा सहर, त्यसै गरी बन्दै गरेको नयाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यसै गरी पोखरा रङ्गशाला हेर्दै हेर्दै दृश्य अवलोकन गर्दै प्याराग्लाइडिङको दृश्य हेर्दै हामी अब बिस्तारै सेतीतर्फ हाम्रो यात्रा अगाडि बढाउनेछौँ। दशमन बाब, पोखराको पहिलो केबुल कार तपाईँलाई कस्तो लाग्यो? देश तथा विदेशमा रहनुभएका महानुभावहरूले प्रतिक्रिया दिँदै गर्नुहोला भन्न चाहन्छौँ। र यदि तपाईँ पोखरा घुम्न आउने सोच गर्दै हुनुहुन्छ भने पोखराको पहिलो केबुल कार अन्नपूर्ण केबुल कारको अनुभव लिनुहोला भन्ने आग्रह गर्न चाहन्छौँ। र हामी तल्लो स्टेसनमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी पर्यटकहरू घुमेर आइसकेपछि तल झर्ने स्टेसन रहेको छ भने यहाँ निकै नै भिड तपाईँहरू देख्न सक्नुहुन्छ। केबुल कार चढ्नेको भिड रहेको छ। पोखराकै पहिलो केबुल कारको रूपमा रहेको अन्नपूर्ण केबुल कार यसरी सञ्चालनमा आएको छ र यति अपाङ्गता भएका व्यक्तिहरू वृद्धहरूको लागि यहाँ हुलचेयरको पनि व्यवस्था गरिएको छ।